वर्तमान विश्व व्यवस्था। वाम विश्लेषण किन? विश्व व्यवस्था किन बुझ्ने? आजको पुँजीवाद बुझ्नलाई पुँजीवाद स्वयं के हो भन्ने परिभाषा खोज्नु उपयोगी हुन्छ। विश्वभरि नै चर्चित पुस्तक पुँजी अर्थात् दास क्यापिटलका लेखक कार्ल मार्क्सका अनुसार माल या वस्तु विनिमयको प्रचुर प्रधानता रहेको आर्थिक व्यवस्था नै पुँजीवाद हो। हुन त वस्तु वा सेवाको विनिमय धेरै थोरै गैर पुँजीवादी समाजमा पनि हुने गर्दथ्यो र हुन्छ। तर जब विनिमयले आर्थिक प्रक्रियामा प्रभुत्व स्थापित गर्दछ त्यो व्यवस्था पुँजीवादी बन्दछ। यस्तो व्यवस्थामा विनिमयको प्रधानता यतिसम्म हुन्छ कि श्रम र विनिमयको साधन अर्थात् पैसा दुवै विनिमयको माल वा वस्तु बन्दछन्। उदाहरणका लागि एउटा किसानले उत्पादन गर्ने सबै वस्तुहरू बजारमा पैसासँग विनिमय गर्छन् भने उनी पुँजीवादी प्रक्रियामा छन्। त्यस्तै एक मजदुरले आफ्नो सबै श्रम पैसासँग विनिमय गर्छन् भने उनी पनि पुँजीवादी प्रक्रियामा छन्। यो पैसासँग विनिमय गर्ने पुँजीवादी प्रक्रिया किसानले आफ्नै खपतका लागि उत्पादन गर्ने या मजदुरले आफ्नै खपतका लागि उत्पादन गर्न श्रम प्रयोग गर्ने व्यवस्थाभन्दा गुणात्मक रूपले भिन्न हुन्छ। मार्क्सका अनुसार पुँजीवादी विनिमय प्रक्रियाले समाजमा पुँजीलाई यसरी स्थापित गर्दछ कि व्यक्तित्व व्यक्तिमा नभई पुँजीमा अन्तर्निहित हुन्छ। पुँजीवाद आर्थिक व्यवस्था मात्र होइन, यसले आफू अनुकूल सामाजिक मूल्य, संस्कृति, नैतिकता, कानुन, न्याय, धर्म, सेना, प्रहरी आदिलाई निर्माण गर्दछ। जो यस व्यवस्थाका अनिवार्य अङ्ग बन्दछन्। यसरी पुँजीवाद एउटा आर्थिक, सामाजिक, राजनीतिक प्रणालीको समुच्चय हो। यो अनिवार्य रूपले देशदेखि विश्वसम्म फैलिएको हुन्छ र यसले पुँजीको प्रभुत्व हुने गरी विश्व व्यवस्थाको निर्माण र संरक्षण गर्दछ। मार्क्सले धेरै पहिला दार्शनिकले संसारको व्याख्या गरे। मुख्य कुरा संसारलाई बदल्ने हो भन्नुभयो, तर संसारलाई बदल्न संसारलाई साह्रै राम्ररी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ त्यो गौण महत्त्वको हो। त्यो बेला बेला मात्रै महत्त्वमा आयो। त्यसैले हाम्रो प्रयत्न के हो भने यदि तपाईँ आजको संसारलाई बदल्न चाहनुहुन्छ, यसलाई न्यायसङ्गत संसार बनाउन चाहनुहुन्छ अथवा समाजवादतर्फको यात्रामा लान चाहनुहुन्छ भने तपाईँले आजको संसार जो पुँजीवादी व्यवस्था हो यो पुँजीवादी संसारलाई दुनियाँलाई बुझ्नु आवश्यक हुन्छ। आजको पुँजीवादको चरित्र, त्यसको सङ्कट, त्यसको दिशा, त्यसको गति, त्यो कहाँ जाँदैछ, कता जाँदैछ, किन जाँदैछ, सङ्कटतर्फ जाँदैछ कि त्यो पुनर्जीवन प्राप्त गर्दैछ भन्ने नबुझिकन समाजवादी आन्दोलनको, समाजवादको कार्यदिशाको निर्क्योल गर्न सकिँदैन। त्यसकारणले हामीले विश्व व्यवस्थालाई र विश्व व्यवस्थाभित्र नेपाललाई राखेर बुझ्नुपर्छ। अनि मात्रै नेपाली समाजवादी आन्दोलनको या विश्व समाजवादी आन्दोलनको या विश्व वाम आन्दोलनको रेखा कोर्न सकिन्छ। हामी चर्चा गर्छौं विश्व व्यवस्थाको चरित्र, दिशाका बारेमा। विश्व व्यवस्थाको सुरुवात समाज वैज्ञानिक इमानुएल वालस्टिनका अनुसार 1450 देखि 1560 मा भएको हो। तर पुँजीवादको अध्ययनमा निकै लामो समय बिताउनु भएका
प्राध्यापक डाक्टर चैतन्य मिश्र पुँजीवाद यो भन्दा निकै अगाडिदेखि नै सुरु भएको दाबी गर्नुहुन्छ। पुँजीवादी व्यवस्था धेरै पुरानो हो। यो हाम्रै क्षेत्रमा पनि कमसेकम 2500 वर्ष पुरानो हो भन्ने ठान्छु मैले त्यो भनिरहेको छु हैन। 2500 वर्ष अगाडि नै इन्डियामा, चीनमा, नेपालमा यो खाली पुँजीवादी व्यवस्था थियो भन्न सकिन्छ हैन। 2500 वर्ष अगाडिकै कुरा गर्ने हो भने बुद्धको, डेरियसको, यो गुप्ता मौर्य साम्राज्यको हैन, नेपालमै लिच्छवी कालको जुन बेला स्वर्णयुग भनिन्छ र चीनमा त्यो वारिङ स्टेट आदि पिरियडहरूको त्यो चाहिँ 2500 वर्ष अगाडिको कन्फ्युसियसको पिरियडको यो एउटै पिरियड परेको छ हेर्नुहोस् हैन। त्यो बेलादेखि क्षेत्रीय कमसेकम पुँजीवाद केलाई भन्ने पारिभाषिक कुरा पनि छ, तर एउटा इन्टिग्रेटेड रिजनल सिस्टम वर्क गरिरहेछ हैन। त्यो अरब मुलुकहरूमा पनि छ त्यो वेस्ट एसियामा हैन। त्यो लामो समयदेखि यत्तिकै भए होइन। इस्लाम, क्रिस्चियनिटी जस्तो ठुल्ठुलो धर्महरू एकै ठाउँमा जन्मिने हैन। त्यो प्यालेस्टिनको क्षेत्र त्यो चाहिँ एसिया, अफ्रिकाको, युरोपको ट्रेडको सेन्टर हो त्यो हैन। त्यसले उजागर भएको, त्यसले त्यो धर्महरूलाई जन्माएको जस्तो लाग्छ मलाई। तर हामी यो छलफलको प्रयोजनका लागि दोस्रो विश्वयुद्धबाट सुरु गर्छौं। परिणाममा पूर्वी युरोपको जन्म र सोभियत सङ्घको पुनर्निर्माण। चीन लगायत अन्य देशमा राष्ट्रिय मुक्ति आन्दोलन भए पनि अर्थव्यवस्थाको ठूलो भाग पुँजीवाद अन्तर्गत नै थियो। त्यसकारण विश्व व्यवस्था आधारभूत रूपले पुँजीवादी थियो। दुवै कित्ताका अर्थव्यवस्थाको वृद्धि र विस्तार निकै उत्साहजनक थियो। भनिन्छ 1930 मा सुरु भएको पुँजीवादको मन्दी दोस्रो विश्वयुद्ध पछिको पुनर्निर्माणले मात्र समाधान गरेको थियो। पुँजीवादको यो चरण अधिक उद्यमशीलताको थियो, अर्थात् यो औद्योगिक पुँजीवादको समय थियो। तर आर्थिक वृद्धिको गति 1970 देखि ओह्रालो लाग्यो। औद्योगिक पुँजीवादमा सङ्कट सुरु भयो। यो सङ्कटको प्रक्रियामा औद्योगिक पुँजीका तुलनामा वित्त पुँजी बलियो हुँदै गयो। आखिरमा के हुन् औद्योगिक पुँजी र वित्तीय पुँजी? आधारभूत रूपले वस्तुको उत्पादन र विनिमय मार्फत नाफा सृजना र सञ्चय गर्ने पुँजी औद्योगिक पुँजी हो। यस पुँजीको प्रधानता रहेको आर्थिक व्यवस्था औद्योगिक पुँजीवाद हो। स्टक, डेरिभेटिभ आदि जस्ता वित्तीय कुराको खरिद र बिक्रीबाट हुने नाफाको सृजना र सञ्चय गर्ने पुँजी वित्तीय पुँजी हो। यस्तो प्रधानता भएको व्यवस्था वित्तीय पुँजीवाद हो। यस व्यवस्थामा नाफाको मुख्य आधार वस्तु या सेवाको बिक्री नभई पैसा स्वयंको खरिद र बिक्री हो। यसकारण यस्तो व्यवस्थामा पुँजीको सञ्चय श्रम र उत्पादनको क्षेत्रबाट पैसा या वित्तको क्षेत्रतर्फ सर्दछ। कसैले स्टक, सेयर वा जमिन खरिद गरी केही समयपछि स्वतः मुनाफा आर्जन गर्ने कुरा वित्तीय पुँजीवादी चरित्रको हो, किनकि यस प्रक्रियामा वस्तु वा सेवाको उत्पादन भएकै हुँदैन। वित्त या पैसाले स्वतः वित्त वा पैसाको अभिवृद्धि गर्दछ। तर अर्कातर्फ भने कुखुरा, खाद्यान्न, फर्निचर लगायतका उत्पादन गरी तिनको बिक्री मार्फत नाफा आर्जन र सञ्चय गर्ने प्रक्रिया औद्योगिक पुँजीवादीको चरित्र हो।
साथसाथै पुँजीले आफ्नो अस्तित्वका लागि सस्तो श्रमको खोजीमा तेस्रो विश्वतर्फ बसाई सर्न थाल्यो। यसरी परिवर्तित हुँदै गरेको विश्व व्यवस्थाको चरित्र, दिशा, गति र त्यसको सङ्कट उन्मुखतालाई राम्ररी बुझ्नु आवश्यक छ। कतिपयले हालको विश्व व्यवस्था लेनिनले साम्राज्यवाद पुँजीवादको अन्तिम चरण भन्ने रचनामा व्याख्या गरे जस्तो छ भनी जिकिर गर्छन्। लेनिनले सो बेलाको विश्व व्यवस्थाको व्याख्या गरेका हुन्। मैले बुझ्दाखेरि यो एउटा समय आएको थियो जतिखेर दुईटा विश्व व्यवस्थाको बीचमा चर्को अन्तर्द्वन्द्व चलिरहेको थियो। एउटा साम्राज्यवादी विश्व व्यवस्था, अर्को समाजवादी विश्व व्यवस्था। एउटा विश्व व्यवस्थाको नेतृत्व भनौँ मूलतः सोभियत सङ्घले गरिरहेको थियो, अर्कोको नेतृत्व अमेरिकाले गरिरहेको थियो। यो दुईटै बीचको चर्को प्रतिस्पर्धापछि साम्राज्यवादले त्यतिखेर समाजवादी व्यवस्थाका विरुद्धमा गम्भीर षड्यन्त्र गर्यो र त्यो षड्यन्त्रलाई सोभियत सङ्घको कम्युनिस्ट पार्टीले बुझ्न सकेन भनौँ र त्यसको नेतृत्व आफै पतनको दिशामा गयो। फलस्वरूप विश्व व्यवस्थाको रूपमा उदाइरहेको समाजवादी क्याम्प जुन हो त्यो लगभग भन्ने हो भने छतबिछत भयो, कमजोर भएर गयो। यसको अर्थ के हो भने साम्राज्यवादी विश्व व्यवस्था अहिले पनि हावी छ र त्यो हावी छ। अब त्यो ट्रान्सनेसनल भन्यो भने पनि पुँजीपति सबै पुँजीवादी सत्ताहरूको जुन पुँजीको निवेश हो त्यसमा भनेको सबैको एउटा मिल्छ, स्वार्थ मिल्छ। स्वार्थ पनि मिल्छ, अन्तर्विरोध पनि रहिरहेको हुन्छ। स्वार्थ पनि मिल्छ र अन्तर्द्वन्द्व पनि विद्यमान छ। र मूलतः विश्व व्यवस्थाको रूपमा भन्यो भने साम्राज्यवादी विश्व व्यवस्था भित्र नै हामी रहेका छौँ भन्ने बुझ्नु पर्दछ र उसको एकाधिकारका विरुद्धमा सँगसँगै सङ्घर्ष जारी छ। अहिले हाम्रो बुझाइमा चाहिँ अहिले पनि हामी लेनिनकै युगमा छौँ। त्यो भनेको साम्राज्यवादको चाहिँ हालिमुहाली भएको, साम्राज्यवाद हावी भएको नै युगमा हामी छौँ। अहिले समाजवाद हावी हुन सकेको छैन र अझ खास गरेर यो 90को दशकमा गइसकेपछि जुन समाजवादी राष्ट्रहरू थिए ती समाजवादी राष्ट्रहरू पनि एक एक गरेर ढल्दै गए र त्यहाँ प्रतिक्रान्तिहरू भए र त्यसले गर्दाखेरि चाहिँ समाजवाद कमजोर भएको र साम्राज्यवाद बलियो भएको अवस्था नै हो अहिलेको। त्यसकारण अहिलेको हुन त लेनिनको पालाको जस्तो साम्राज्यवादको चरित्र ठ्याक्कै त्यस्तो त मिल्दैन, किनभने अहिले नव उदारवाद चाहिँ उसले चाहिँ लागू गरेको छ, नव उदारवादी नीति। त्यस हुनाले साम्राज्यवादको चरित्र त ठ्याक्कै उस्तै त छैन र तर पनि आधारभूत रूपमा चाहिँ फेरि पनि के छ त भने हामी अहिले त्यही साम्राज्यवाद र सर्वहारा क्रान्तिकै युगमा छौँ। अहिलेको विश्व व्यवस्था भनेको मुख्यतः लेनिनले परिभाषित गरेको व्याख्या गरेकै विश्व व्यवस्था मूलभूत चरित्रमा तात्विक अन्तर भएको छैन। मूलभूत चरित्र त्यही नै यथावत रूपमा रहेको छ। विश्व साम्राज्यवादको चाहिँ उत्पादन सम्बन्ध अथवा चाहिँ एकाधिकार पुँजीवादको विकासको क्रममा साम्राज्यवादको जन्म भयो र त्यो एकाधिकार पुँजीवादको प्रभुत्व अझै पनि यथावत कायम छ र पछिल्लो समयमा एकाधिकार पुँजीवादको प्रभुत्वमा चाहिँ थोरै सङ्कट आउन थालिसकेपछि पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको क्रममा तत्पश्चात थोरै सङ्कट आउन थालिसकेपछि दोस्रो विश्वयुद्धपछि पुँजीवादीहरूले फर्मुलाइज गरेको चाहिँ थ्योरी भनेको नवउदारवाद, भूमूल्यीकरण, खुला बजार अर्थतन्त्र, प्रतिस्पर्धाको चाहिँ मोडेलबाट फेरि पनि एकाधिकार पुँजीलाई सुदृढ गर्ने खालको नीति अपनाउन गरे। त्यसपछि एकाधिकार तथा बहुराष्ट्रिय कम्पनीहरूको रूपमा संरचना तयार गरेर चाहिँ एकाधिकार पुँजीवादलाई नयाँ उचाइमा सुदृढ गरेको देखिन्छ र विगत कालमा चाहिँ तपाईँको एकाधिकार पुँजीको केन्द्र पश्चिम केन्द्रित हुन्थ्यो भने अहिले एकाधिकार पुँजीको केन्द्र त जहाँ पनि हुन सक्छ, जहाँ पनि बनाउन सक्छ, बहुराष्ट्रिय चरित्रको बनाइरहेका चाहिँ छन्
र त्यसको सञ्चालन र परिचालन त अन्ततगत चाहिँ फेरि चाहिँ मतलब अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू त्यस्तो खालको चाहिँ बहुराष्ट्रिय संरचनाहरू बनाएर विश्व ब्याङ्क अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका संरचनाहरू बनाएर पश्चिमा शक्तिहरूले नै बढीभन्दा बढी सञ्चालन गरिरहेको अवस्था देखिन्छ। त्यसकारण त्यसको स्वरूपमा चाहिँ केही भिन्नता देखिएको भए तापनि सारा त चाहिँ एकाधिकार पुँजीवादकै प्रभुत्व चाहिँ यथावत छ र त्यसको राजनीतिक चरित्र भनेको विश्व साम्राज्यवाद हो र विश्व साम्राज्यवादको चरित्र यथावत रूपमा छ। तर विश्व पुँजीवादमा यो 100 वर्षमा ठूलो परिवर्तन भएको छ। यसो हुँदाहुँदै पनि विश्व व्यवस्था जस्ताको तस्तै छ भन्नु गैर ऐतिहासिक दृष्टिकोण हो, मार्क्सवादी हो। आउनुहोस् हामी केही समकालीन विश्लेषणहरूको चर्चा गरौँ। सुरु गरौँ लामो समयदेखि विश्व व्यवस्थाको अध्ययनमा लागेका इमानुएल वालस्टिनबाट। आर्थिक, राजनीतिक, सांस्कृतिक संवादहरूमा विश्वको वर्तमान अवस्थालाई भूमण्डलीकरणको रूपमा बुझ्ने गरिन्छ या प्रचार गरिन्छ। तर आफ्नो सन् 2000 मा प्रकाशित रचनामा इमानुएल वालस्टिन भूमण्डलीकरणलाई आजको युगको विशिष्ट विशेषता मान्दैनन्। उनको विश्लेषणमा भूमण्डलीकरण हालसाल होइन, 500 वर्ष अघि नै सुरु भइसकेको प्रक्रिया हो। पुँजीवाद आफ्नो लामो जीवनकालमा अनेक सङ्कट पार गर्दै रूपान्तरित हुँदै आइरहेको छ। यसै सिलसिलामा सन् 1960 देखि विश्व व्यवस्थाको सङ्कट सुरु भएको छ, अर्थात् विश्व व्यवस्थाको विकास अवरुद्ध भएको छ। यसका 3 प्रक्रियाहरू छन्। 1. मुनाफा उत्पादन क्षेत्रबाट वित्त क्षेत्रतर्फ सर्नु। 2. विश्वस्तरमा बेरोजगारी बढ्नु। 3. उत्पादन क्रियाकलाप उच्च ज्याला क्षेत्रबाट न्यून ज्याला क्षेत्रमा सर्नु। पुराना पुँजीवादी सङ्कटहरू भन्दा आजको सङ्कट भिन्न छ भन्ने उनको दाबी छ। उनी भन्छन् पुँजीवादले आफ्नो जीवनकालमा सन्तुलन पुनः स्थापित गरेर आफूलाई बचाइराख्छ। तर यस्तो सन्तुलन पुनर्स्थापित गर्न सधैँ सम्भव हुन्न। आधारभूत रूपले पुँजी सङ्ग्रहको अनन्त प्रक्रिया सधैँ निरन्तरता दिन सम्भव नहुने बिन्दुमा पुगेकाले आजको पुँजीवादी प्रणाली अन्तिम सङ्कटमा प्रवेश गरेको छ, अर्थात् हालको विश्व व्यवस्था सङ्कटमा छ। अब पुँजीवादी विश्व व्यवस्था हालको अवस्थामा नै रहिरहन सक्दैन, तर सङ्कटको रूपान्तरणको परिणाम अनिश्चित छ तथा किटानीका साथ भन्न सकिन्न। अहिलेको संसारलाई म चाहिँ विश्व पुँजीवादी व्यवस्था नै भन्छु। विश्वको मुटु पुँजीवादसँग गाँसिया छ र विश्व एकीकृत पनि छ। जसरी भन्ने चलन छ कि चाहिँ यो एउटै मार्केट, एउटै लेबरको मार्केट, एउटै कमोडिटी मार्केट, सर्भिसेसको एउटै मार्केट, संसारमा एउटै मार्केट छ मूलतः। अनि त्यसपछि आफ्ना मुलुक क्षेत्रका आफ्नै व्यापार उद्योगका क्षेत्रहरू पनि छन्, तर त्यो सबै एक ठाउँमा गएर इन्टिग्रेटेड छ। त्यस कारणले अहिले हामी विश्व व्यवस्था, सिङ्गो विश्व व्यवस्था भन्नुको पछाडि वेल इन्टिग्रेटेड छ भन्ने नै हो। विश्व नै पुँजीवादी व्यवस्था छ भन्दाखेरि यो चाहिँ भनेर होइन कि चाहिँ विश्वभित्र कन्ट्रडिक्सन छैन भनेर होइन। त्यो कन्ट्रडिक्सन छ। त्यो कन्ट्रडिक्सन 3 तहमा हेर्न सकिन्छ भन्ने ठान्छु म। सबभन्दा ठुलो अब अहिले फेरि यो कोभिड आएको हुनाले हामीले यो त क्लाइमेट चेन्जको कुरा, क्लाइमेटको क्राइसिस, अनि पछि यो कोभिडदेखि लिएर अरू धेरै क्राइसिसहरू अहिले जुन देखिरहेका छन् त्यो चाहिँ इकोसिस्टमको नेचरको क्राइसिस, त्योसँग डिल गर्नुपर्ने यो पुँजीवादी व्यवस्थाले लिएर आएको यो एन्थ्रोपोसेन्ट्रिक विश्वले जन्माएको भनेको मान्छे आफैले जन्माएको सङ्कटहरू छन् एकातिर। त्यसको लेटेस्ट म्यानिफेस्टेसन यो क्लाइमेट चेन्ज र कोभिड हो। यस्तो म्यानिफेस्टेसनहरू पछि गहिरिने, बिस्तारिने प्रशस्तै सम्भावना छ। अब त्यसैभित्र हामी यो न्युक्लियर आदि यो आर्मामेन्ट्सको कुराहरू पनि यसभित्र हाल्न सक्छौँ। त्यो खाली क्राइसिस छ विश्वमा। त्यो बेला बेलामा यसरी फुट्छ, जसरी यो फुट्यो, कोभिड फुट्यो। त्यसै गरेर ठाउँ ठाउँमा क्लाइमेट चेन्जले लिएर आएको, क्लाइमेट क्राइसिसले लिएर आएको द्वन्द्वहरू फुट्छन्। त्यो द्वन्द्व कति
साँच्चीको क्लास कन्फ्लिक्टमा उजागर हुन्छ, कहिले कहिले त्यो हुँदैन, तर त्यस्तो कन्फ्लिक्टहरू छन्। त्यसपछि अर्को कन्फ्लिक्ट भनेको देशभित्रको कन्फ्लिक्ट हो, खास गरेर विकसित देशभित्रको कन्फ्लिक्ट। त्यो चाहिँ क्लास कन्फ्लिक्टमा देखिन्छ, जेन्डर कन्फ्लिक्टमा देखिन्छ, त्यसपछि रेसियल कन्फ्लिक्टमा देखिन्छ, त्यो टन्नै देखिन्छ, र लोकेसनल कन्फ्लिक्टमा देखिन्छ। तपाईँले ब्रेक्सिट हेर्नुभयो भने अहिले ट्रम्पले कहाँबाट भोट ल्यायो भनेर अमेरिकामा हेर्नुभयो भने होइन, त्यो जर्मनीमा, नेदरल्यान्ड्समा, पोल्यान्डमा, हङ्गेरीमा त्यो खाले कन्फ्लिक्टहरू लोकेसनल, क्लाससँग पनि रिलेटेड, लोकेसनल। जस्तो सानो सानो सहर गाउँबाट दक्षिणपन्थीहरूले धेरै भोट ल्याएका छन् होइन। ब्रेक्सिटको लोकेसन पनि त्यही हो, बेलायत किन युरोपबाट निस्किनुपर्छ भन्दाखेरि त्यो सानो सहर वा गाउँका मान्छेहरूले कम बेनिफिट पाए क्यापिटलिजमबाट। गएको 20 वर्षमा 30 वर्षमा विकसित जुन खाले क्यापिटलिजम हो ती देशहरूभित्र त्यो चाहिँ एकदमै ठुलो सहर केन्द्रित फाइदा त्यो क्यापिटलिजमले दियो होइन। टप ब्याङ्क्सहरू कहाँ छन्, टप कन्सल्टिङ फर्म्सहरू कहाँ छन्, टप यो हाइटेकका उद्योगहरू कहाँ छन् भनेपछि लार्ज सिटिजमा छन् होइन। अरू ठाउँको मान्छेहरूले कि त फाइदै पाएनन् कि त कम फाइदा पाए होइन। त्यस कारणले लोकेसनली पनि अथवा रिजनली भनौँ वा लोकेसनली भनौँ त्यो खाले कन्फ्लिक्ट पनि त्यहाँ छ देशैभित्र होइन। त्यस कारणले एउटा मैले प्रकृतिसँगको वा इकोसिस्टमसँगको कन्फ्लिक्टको कुरा गरेँ, क्यापिटलिजम लिएर आएको, वर्ल्ड क्यापिटलिजम लिएर आएको। दोस्रो मुलुकभित्रको, खास गरी डेभलप्ड मुलुकभित्रको दोस्रो कुरा गरेँ। तेस्रो डेभलप्ड र हाम्रो जस्तो मुलुकको बिचको कन्फ्लिक्ट होइन, त्यो तेस्रो खाले कन्फ्लिक्ट हो। त्यो तेस्रो खाले कन्फ्लिक्ट चाहिँ इन्टरनेसनल इनइक्वालिटी जुन कि बेतहासा बढ्या छ, देशैभित्रको कन्फ्लिक्ट पनि बढ्या छ विकसित देशमा। अनि विकसित देश र अविकसित देश अथवा अल्पविकसित देश वा अन्डर डेभलप्ड इकोनोमिजको भित्रको कन्फ्लिक्ट पनि टन्नै छ होइन। त्यो खाले कन्फ्लिक्टले अहिले त्यो यति डोमिनेन्ट छ कि त्यो डेभलप्ड मुलुक, त्यो अन्डर डेभलप्ड मुलुकहरूले अहिले आँखा उठाएर पनि हेर्न सकेका छैन केही मुलुक बाहेक। त्यो मध्येको चाहिँ अनि त्यसलाई चौथो कन्फ्लिक्ट भन्न सकिन्छ। त्यो चाहिँ पहिला अन्डर डेभलप्ड मुलुकहरू अहिले विकसित हुँदै गएका छन्, त्यसको लिड चीनले गरिरहेछ होइन। त्यो हामीले देखेको कुरा हो हाम्रै अर्को छिमेकीले। त्यस्तै अरू मुलुक छन् जस्तो कोरिया भनौँ, सिङ्गापुर भनौँ, मलेसिया भनौँ, साउथ इस्ट एसियाको, इस्ट एसियाको टन्न, जापानदेखि लिएर सब धेरै मुलुकहरू छन् होइन। हामी कहिलेकाहीँ ब्रिक्सकै कुरा गर्छौँ। यिनीहरू र डेभलप मुलुकको कन्फ्लिक्ट चाहिँ आगामी 10-20 वर्षमा ले ठुलो सङ्गीन रूप धारण गर्न सक्छ। चीनसँग त गरि नै सक्यो होइन। अरू मुलुकहरू पनि कोअलाइज हुन सक्छन् र अहिले जो वर्ल्ड क्यापिटलिजमको टुप्पामा पुगेका देशहरू छन्, खास गरेर अमेरिका र युरोपका केही मुलुकहरू, उनीहरूसँग पनि त्यो खाले कन्फ्लिक्ट हुनसक्छ होइन। यो कन्फ्लिक्ट अब डेभलप्ड अन्डर डेभलप्डको त हुन्छ नै, अथवा अर्को टर्मिनोलोजीमा भन्यो भने कोर मुलुक र सेमी पेरिफेरल मुलुकहरूको कन्फ्लिक्ट टड्काएर हुँदै जाने नै देखिन्छ। तर यो चाहिँ इकोनोमीमा केन्द्रित छ, तर इकोनोमीमा मात्र केन्द्रित नभएर केही हदमा अहिले हेर्दाखेरि सिभिलाइजेसनल धार्मिक तहमा पनि त्यो केन्द्रित छ जस्तो देखिन्छ होइन। रेसियल कुराहरूमा पनि केन्द्रित छ जस्तो देखिन्छ होइन। त्यसले चाहिँ यो सम्भावना पनि अलिअलि उजागर गर्छ कि इस्ट एसिया सिङ्गो एउटा कोअलिसनमा बस्ने, युरोप र अमेरिकाहरूको कोअलिसनमा बस्ने त्यस्तो सम्भावना पनि नदेखिने चाहिँ होइन होइन। कता मान्छेको त्यो हाम्रो पुर्खौली कहाँ हो, रुट कहाँ हो भन्ने कुरा पनि अलिअलि खोजी भइराखेर र कोअलिसन बन्नको लागि त्यसले समेत पनि आधार दिने। मुख्यतः हामीले क्लास कोअलिसन भनिराखेको हो पहिला होइन, तर सधैँ त्यसरी उजागर भएको छैन। कहिलेकाहीँ त्यो क्लास कोअलिसन बाङ्गेर अर्को खाले कोअलिसन बन्ने पनि हिस्टोरिकल पनि देखिया छ। अब पनि त्यो सम्भावना निमिट्यान्न भयो भन्न सकिँदैन। विश्लेषक जियोभानी आरिघीले सन् 2007मा प्रकाशित आफ्नो पुस्तक एडम स्मिथ इन बेजिङमा 20औं शताब्दीको पछिल्लो आधा भागलाई पूर्व एसियाको आर्थिक पुनर्जागरणको रूपमा व्याख्या गरेका छन्। उनको विश्लेषण 1990 पछिको चीनको उदय कति उल्लेख्य र प्रभावकारी छ भन्ने यसले अमेरिकालाई पूर्व एसियामा व्यापारिक र आर्थिक विस्तारको मुख्य शक्तिको रूपमा विस्थापित गरिरहेको छ। चीनको उदयले पुँजी सञ्चयलाई अमेरिकाबाट दक्षिणी भेगमा अभिमुख गरेको छ। यसकारण यी भेगका राष्ट्रहरूलाई व्यापार र लगानीको आकर्षक विकल्प प्रदान भएको छ।
यसले अमेरिका नियन्त्रित विश्वका वित्तीय संस्थाहरूको लगामलाई कमजोर पार्दै लगेको छ। आरिघी के पनि तर्क गर्छन् भने चीन केन्द्रित पूर्व एसियाको विकास र नयाँ अमेरिकी शताब्दी परियोजना प्रोजेक्ट फर न्यू अमेरिकन सेन्चुरीको असफलताले विश्वका सभ्यताहरूका बीचको असमानता घट्दो छ। यसले क्षेत्रीय समानता भएको बजार आधारित विश्व समाजको स्थापना हुने आडम स्मिथको सपना पूरा हुने सम्भावना बढेको छ। अर्थात् अमेरिकी प्रभुत्वको मरणासन्न सङ्कट टर्मिनल क्राइसिसले सभ्यताहरूको कमनवेल्थ निर्माणलाई उपयुक्त वातावरण तयार गरेको छ। तर उनी के पनि भय राख्छन् भने आफ्नो प्रभुत्वको पुनस्थापना गर्ने अमेरिकी या पश्चिमी चाहनाले लामो हिंसा या अन्त्यहीन अन्योल र अराजकता पनि निम्त्याउन सक्छ।